नमस्कार दर्शकवृन्द, एसके लाइभको साँझको प्रसारणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म छु तपाईहरुको साथमा ज्योत्सना। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजिविजन एंड प्रोडक्शन। आज दार्जिलिङको चौरस्तामा नेपाली समुदायका आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती भव्य रूपमा पालन गरिएको छ। उक्त कार्यक्रममा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको मुख्य उपस्थिति रहेको थियो भने मुख्यमन्त्री ब्यानर्जीले आदिकविको शालिगमा खदा अनि फूलमाला अर्पण गरेकी छन्। आज 208औं भानु जयन्तीको राज्य स्तरीय समारोहको पहिलो भाग गान्तोकको भानु उद्यानमा आदिकवि भानुभक्त आचार्यको प्रतिमामा माल्यार्पण गरी सुरु गरियो। नेपाली साहित्य परिषद अन्तर्गतको उत्सव समितिले आयोजना गरेको उक्त कार्यक्रममा सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङको मुख्य उपस्थिति रहेको थियो भने मन्त्री बीएस पन्तको अध्यक्षता रहेको थियो। कार्यक्रममा सभामुख सिक्किम विधानसभा क्याबिनेट मन्त्रीहरू, विधायकहरू, सांसदहरू लगायत नेपालका विभिन्न भागबाट आमन्त्रित अतिथिहरूले उपस्थिति रहेको थियो। कार्यक्रमको अवसरमा समारोह समितिका अध्यक्ष तथा अन्य सदस्यहरूले मुख्यमन्त्रीलाई सम्मान पत्र पनि प्रदान गरेका छन्। मर्मा चियाबारीको कोटीधुरा नवा समाजले आज 208औं भानु जयन्ती पालन गरेको छ। कार्यक्रममा भानु जयन्ती पालन गर्नुको औचित्यबारे प्रकाश पार्दै आदिकविको फोटोमा माल्यार्पण गरियो भने भानुको जीवनी तथा भानुले नेपाली साहित्य अनि समाजलाई दिएको योगदानबारे प्रकाश पारियो। कार्यक्रमको सुरुमा केही दिनअघि मणिपुरमा पहिरोको चपेटमा परेर ज्यान गुमाएका पहाडका शहीदहरूलाई स्मरण गर्दै मैनबत्ती बालेर श्रद्धाञ्जली पनि अर्पण गरियो। पश्चिम सिक्किम साहित्य प्रकाशन अनि जिल्ला प्रशासन केन्द्रको संयुक्त पहलमा गेजिङ जिल्लाको सार्वजनिक भवनमा 208औं भानु जयन्ती भव्य कार्यक्रममा पालन गरियो। विधानसभाका उपाध्यक्ष साङ्गे लेप्चाको मुख्य उपस्थिति रहेको उक्त कार्यक्रममा सिडीका अध्यक्ष जनक गुरुङ, अध्यक्ष हरिनारायण सुवेदी, जिल्लापाल एसडी योङडा, महकुमा अधिकारीगण, पद्मश्री केदार गुरुङ लगायत अन्यको उपस्थिति रहेको थियो। रामायण पाठ सहित अन्य रोचक प्रस्तुतिहरू रहेको उक्त कार्यक्रममा सम्मान कार्यक्रम पनि समावेश गरिएको थियो। आज घुम बालबालिका प्राथमिक पाठशालामा ससाना शिशुहरूलाई लिएर 208औं भानु जयन्ती पालन गरियो। कार्यक्रमको पहिलो चरणमा गत 29 जुनको दिनमा मणिपुरको पहिरोको चपेटमा परेर शहीद भएका दार्जिलिङ पहाडका 16 जना जवानहरूको नाममा श्रद्धाञ्जली अर्पण गर्दै मौन धारण गरियो भने दोस्रो चरणमा नेपाली जातिका आदिकवि भानुभक्तको भानु जयन्ती सामान्य रूपमा पालन गरिएको प्रधान अध्यापक साङ्गे डुक्पाले जानकारी दिएका छन्। चिनाउने कवि हामी मोतीराम भट्टको नाम नलिई भानुभक्तको परिचय अधुरो भएर जान्छ। भानुभक्तले कतिवटा कविताहरू लेख्यो, कतिवटा फुटकर कविताहरू के लेख्यो, त्यसको प्रचार प्रसार भन्छ अहिले जस्तै मिडिया जस्तो चाहिँ मोतीराम भट्टले नै गरिदियो। बुझेर नि कुरो। र यो विषयमा तिमीहरू अहिले प्राइमेरीको नानीहरू क्लास 1 to 5 अहिले सबै आउनु सकेको छैनन् र तिमीहरू पछि ठुलो भएपछि ठुलो क्लासमा अझ तिमीहरू पुग्छौ, त्यस बेला भानुभक्तको विषयमा तिमीले धेरै अझ जानकारी पाउन सक्छौ। खरसाङको गोर्खा जनपुस्तकालयको आयोजनामा पङ्खाबारी रोड स्थित गोर्खा जातीय विभूति उद्यानमा आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती पालन गरिएको छ। कार्यक्रमको पहिलो चरणमा आदिकवि भानुभक्त आचार्यको शालिगमा श्रद्धाञ्जली अर्पण गरियो भने कार्यक्रमको दोस्रो चरणमा रामायण पाठ एवं कविता पठन गरियो। गोर्खा जनपुस्तकालय खरसाङका अध्यक्ष पूर्ण गुरुङको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा विद्यार्थी एवं विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो। राज्य सरकारको निर्देशमा कलकत्ताबाट आएका 2 कल्चर रिसर्च ट्राइबल अधिकारीहरू प्रसन्नजित देव वर्मा अनि कैलाश देव नस्करले जिल्लाका आदिवासी समुदायलाई भेटघाट गर्दै जानकारी एवं विवरण संग्रह गरिरहेका छन् भने उक्त अधिकारीहरूले ऋषिहाट पुगी डोक्पा समुदायहरूलाई भेटघाट गरेका छन्। आदिवासी समुदायका विद्यार्थीहरूको निम्ति कलकत्तामा एक भवन बनाइएको हुँदा आदिवासी समुदायका प्राचीन सरसामग्री एवं सांस्कृतिक, धार्मिक अनि सामाजिक विषयहरूसँग सम्बन्धित सबै चीजहरू संग्रह गरेर संग्रहालयमा लगेर राख्नको निम्ति उक्त विवरणहरू संग्रह गरिएको बताइएको छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। रुपियाँमा 1 करोड 1 करोड 6 वाउ, 6 रुपियाँमा 1 करोड। सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपया। महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स गोल्ड मेडल, आरआर कैबल्स, क्रेबट्री, लेग्रेंट, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत हैं। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी 9932018834। Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। एडमिशंस ओपन जो हेल्थ सेक्टर में अपना लक्ष्य बनाकर आगे बढ़ना चाहते हैं तो उनके लिए है सुनहरा मौका। जीएनएम नर्सिंग, बीएससी नर्सिंग, डिप्लोमा इन एक्सरे, सीटी स्कैन, एमआरआई, अल्ट्रासाउंड, ईसीजी टेक्नोलॉजी आदि सब्जेक्ट को लेकर आगे बढ़ना चाहते हैं तो जरूर संपर्क करें इस नंबर पर 9002530313। हमारा पता चंपासरी, सिलीगुड़ी 100% प्लेसमेंट के साथ। एडमिशंस ओपन जो हेल्थ सेक्टर में अपना लक्ष्य बनाकर आगे बढ़ना चाहते हैं तो उनके लिए है सुनहरा मौका। जीएनएम नर्सिंग, बीएससी नर्सिंग, डिप्लोमा इन एक्सरे, सीटी स्कैन, एमआरआई, अल्ट्रासाउंड, ईसीजी टेक्नोलॉजी आदि सब्जेक्ट को लेकर आगे बढ़ना चाहते हैं तो जरूर संपर्क करें इस नंबर पर 9002530313। हमारा पता चंपासरी, सिलीगुड़ी 100% प्लेसमेंट के साथ। Admissions open. Sikkim Professional University, a leading university for higher education in Gangtok, Sikkim, reshaping education system through innovative teaching methods. Offering various courses in collaboration with iNurture Education Solutions, Bangalore. Contact number 8327272525, 8327272929. विश्रामपछि यहाँलाई पूर्ण स्वागत छ। दक्षिण सिक्किम साहित्य सम्मेलन र जिल्ला प्रशासनिक केन्द्र नाम्चे जिल्लाको संयुक्त आयोजनामा आज आदिकवि भानुभक्त आचार्यको 208औं जन्म जयन्ती पालन गरिएको छ। अर्फसिस क्लबमा आयोजित उक्त कार्यक्रममा नाम्ची नगर परिषदका अध्यक्ष गणेश राई, शिव विकास बोर्डका अध्यक्ष सतीश चन्द्र राई लगायत अन्यको प्रमुख उपस्थिति रहेको थियो। कार्यक्रममा विविध सांस्कृतिक परिवेश सल्काउने शोभायात्रा, रामायण पाठ, कविता पाठ आदिको प्रस्तुति रहेको थियो।
पानीघट्टा गाउँ कल्याण समाजले आजदेखि अन्तर्विद्यालय फुटबल टुर्नामेन्टको सुरुवात गरेको छ। उक्त विषयबारे समाजका सचिव प्रभाकर थापाले अधिक जानकारी गराएका छन्। नमस्कार, हामी पानीघट्टा गाउँ कल्याण समाज हजुर समक्ष एउटा सूचना लिएर आएको छौँ। सूचना के हो भन्दाखेरि आज 13 जुलाईदेखि भानु जयन्तीको उपलक्ष्यमा हामीले एउटा डेट तोकेर आजदेखि हामीले इन्टर स्कुल नकआउट फुटबल टुर्नामेन्ट सुरु हुन गइरहेको छ। आजदेखि आज चाहिँ फर्स्ट म्याच पानीघट्टा हाई स्कुल बनाम बिएल स्कुल छ र यसमा विशेष गरी 11वटा स्कुल छ। हामीले विद्यार्थी वर्गलाई मात्रै हामीले लिएर हामीले यो नकआउट फुटबल टुर्नामेन्ट हामीले आयोजित गरेको। ब्राइट होराइजन स्कुल पोखरेबुङको तत्वावधानमा पोखरेबुङ रानीचोक परिसरमा 208औं भानु जयन्ती पालन गरियो। प्रधान अध्यापक, विद्यार्थी वर्ग तथा अभिभावकहरूको उपस्थितिमा सम्पन्न कार्यक्रममा विद्यार्थी वर्गद्वारा र्यालीको आयोजना गरियो भने कार्यक्रममा रामायण पाठ, गीत, नृत्य, नाटक तथा आदिकविको जीवनी पनि समावेश गरिएको थियो। नमस्कार, म ब्राइट होराइजन एकाडेमीबाट विजय शर्मा। आज हामीले स्कुल पक्षबाट रानीचोक परिसरमा एउटा सानो कार्यक्रम राख्यौँ, जसमा कार्यक्रम हाम्रो भानु जयन्ती 208वां भानु जयन्तीको उपलक्ष्यमा यहाँ हामीले विद्यार्थीहरूलाई बोलाएर भानुभक्तको जीवनी चर्चा, नृत्य अनि सानो छोटकरीमा एउटा नाटक गरेर हामीले कार्यक्रम समापन गर्यौँ। पोटोङ माध्यमिक विद्यालयले 208औं भानु जयन्ती भव्य रूपमा पालन गरेको छ। शिक्षक प्रभारी महेन्द्र मोक्तानको अध्यक्षतामा सम्पन्न कार्यक्रममा शिक्षक कैलाश खवास, प्रणाम तामाङ आदिको मुख्य उपस्थिति रहेको थियो। कार्यक्रममा 11औं र 12औं श्रेणीका छात्रहरूद्वारा भानुभक्तीय रामायण पाठ गरियो भने छात्रहरूले सामूहिक लोकनृत्य प्रस्तुत गरेका थिए। बिजनबारी कला संगमको आयोजनामा 208औं भानु जयन्ती बिजनबारी नगर पुस्तकालयमा सम्पन्न गरियो। पूनम दनालको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा कथाकार पूर्ण सुब्बा, कैलाश पाण्डे, मुक्तिनाथ शर्मा, भक्ति सुब्बा आदिको उपस्थिति रहेको थियो। कार्यक्रममा कवि शरण खालिङलाई साहित्यिक योगदानको कदर गर्दै बिजनबारी कला संगमले अभिनन्दन जनाएको छ। सोरेङ जिल्ला अन्तर्गत मंगलबारे खण्ड अधीनस्थ अप्पर छुचे निम्न माध्यमिक विद्यालयमा आज 208औं भानु जयन्ती समारोह भव्य रूपमा सम्पन्न गरियो। सरकारी निम्न माध्यमिक विद्यालय अप्पर छुचेन एवं अमरज्योति संस्थान छुचेनको संयुक्त तत्वावधानमा आयोजित उक्त कार्यक्रममा साहित्य प्रेमी, समाज प्रेमी, कौशल राजनीतिज्ञ आरके वालेको मुख्य उपस्थिति रहेको थियो। सिक्किमका 2 दिव्याङ्गत विभूति पद्मश्री बीबी मुङ्गिराल अनि साहित्यकार उपमान बस्नेतको चिर शान्तिको कामना गर्दै मौन धारण गरी सुरु गरिएको उक्त कार्यक्रममा अन्तर्विद्यालय चित्रकला, कविता वाचन, हाजिरी जवाफ, रामायण पाठ अनि खुल्ला कविता वाचन प्रतियोगिताको प्रस्तुति रहेको थियो। भानु जयन्ती समारोह आयोजक समितिद्वारा आज मङ्पू विभाग चौरस्ता भवनमा जगत राईको अध्यक्षतामा 208औं भानु जयन्ती पालन गरियो। सुरुमा अध्यक्ष साथै अतिथिहरूको बाहुलीबाट भानुभक्तको प्रतिमामा दीप प्रज्वलन गरियो भने कार्यक्रममा क्षेत्रीय सभासद रतन थापा अनि तिनकी धर्मपत्नी पूर्णिमा थापालाई नागरिक अभिनन्दन स्मृति चिन्ह प्रदान गरी सम्मान जनाइएको छ भने कार्यक्रममा कविता अनि गीतको पनि प्रस्तुति रहेको थियो। नमस्ते, मेरो सम्पूर्णलाई मेरो न्यानो अभिवादन। विशेष आज हामीले मङ्पू विभागको सार्वजनिक भवनमा 208औं भानु जन्म जयन्ती हामीले पालन गर्यौँ र यस कार्यक्रमलाई यतिको भव्यताको रूपमा सम्पन्न गराउन हुने विशेष हाम्रो यस मङ्पू नगर समष्टिका माननीय सभासद रतन कुमार थापाजीको विशेष हात रहेको छ र त्यस सँगसँगै यस कार्यक्रमलाई विभिन्न विभागहरूबाट रङ्गी विभाग, लब्ध विभाग, मङ्पुर विभाग, रेसे विभाग, रञ्जुली विभागबाट आउनुहुने हाम्रा विशिष्ट अतिथिहरूले जुन सहभागिता यहाँ देखाइदिनु भयो उहाँलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसको साथसाथमा जति पनि हाम्रा रङ्गी बजारदेखिको 3 नक्षत्रसम्मका हाम्रो जुन मङ्पुका सीमा छ त्यही भित्र रहेका
सम्पूर्ण विद्यालयका विद्यार्थी नानीहरूले जुन प्रकारले आफ्नो कार्यक्रम सहभागिताको रूपमा आउनु भएर उहाँले कार्यक्रम दिनुभयो, त्यसको निम्ति विशेष विद्यार्थी नानीहरू लगायत विभिन्न विद्यालयका शिक्षक शिक्षिकागणहरू विशेष धन्यवाद दिन चाहन्छु। हस्त आजलाई यति नै। भोलि पूर्ण अर्को प्रसारणको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।